टेलिभिजन। चन्द्रमामा पनि भूकम्प। भुइँचालो पृथ्वीमा मात्र जाँदैन, चन्द्रमामा पनि जाने अमेरिकाको नेसनल एयर स्पेस म्युजियमले जानकारी दिएको छ। यति बेला चन्द्र सतहमा भूकम्प, चन्द्रमा कम्प अर्थात् भुइँचालो गइरहेको छ। म्युजियमका अनुसार चन्द्रमाको भित्री सतह चिसिँदै गएकाले खुम्चिँदै गएको छ। अहिलेसम्म चन्द्रमा 50 मिटर जति खुम्चिसकेकाले नै त्यहाँ चकम्प अर्थात् भुइँचालो गइरहेको म्युजियमले जनाएको छ। केही चकम्प 5 रेक्टर स्केल सम्मका पनि छन्। म्युजियमका वैज्ञानिक टमस वेटर्सका अनुसार चन्द्र सतह खुम्चिँदा त्यहाँ पनि फल्ट ध्वाजा बनिरहेका छन्। एउटा सतह अर्कोमाथि खप्टिरहेका छन्। यसबाट तीव्र गतिमा चकम्प आइरहेको उनको भनाइ छ। यस्ता फल्ट भर्याङ जस्तै छन्, कुनै कुनै त 10 मिटरसम्म अग्ला छन्। यी कयौं किलोमिटर क्षेत्रमा फैलिएका छन्। वेटर्सले चन्द्रमाका ओपोलो अभियान 11, 12, 14, 15 र 16 ले चन्द्र सतहमा सिस्मोमिटर्स राखेको बताए। त्यसबाट पाइएको तथ्याङ्क अध्ययन गर्दा चकम्प बारे पत्ता लागेको हो। नासाले पठाएको लुनार स्पेसक्राफ्ट LRO ले फल्ट बारे सटीक जानकारी पठाउँछ। रिपोर्ट नेचर जियोसाइन्स जर्नलमा प्रकाशित छ।